आज हामी हेर्नेछौँ न्युटन्स थर्ड ल अफ मोसन एन्ड द कन्जर्भेसन अफ लिनियर मोमेन्टम। न्युटन्स थर्ड लले चाहिँ के भन्छ भन्दाखेरि फोर्सेस अलवेज एक्जिस्ट इन द पेयर अफ एक्सन एन्ड रियाक्सन एन्ड टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन। भन्नुको अर्थ चाहिँ फोर्स कहिले पनि सिङ्गलमा रहँदैन, फोर्स जहिले पनि पेयरमा रहन्छ एक्सन र रियाक्सनको, र प्रत्येक एक्सनको लागि इक्वल एन्ड अपोजिट रियाक्सन चाहिँ एक्जिस्ट गर्छ। अब एउटा कुरा हामी सम्झ्यौँ, हामीले जब कुनै पनि भित्तामा मुक्का हान्छौँ, मुक्का हान्दाखेरि के हुन्छ भने हाम्रो हातलाई दुख्छ। अब कसैले हाम्रो हातमा फोर्स एप्लाई गरेको होइन, खासमा त हामीले यो भित्तालाई फोर्स एप्लाई गरेको हो नि त, तर हामीले जब एक्सन दिन्छौँ यो भित्ताले पनि हामीलाई इक्वल एन्ड अपोजिट रियाक्सन दिन्छ, जसको कारणले गर्दा चाहिँ हामीलाई हात दुख्ने हो। अब सपोज ए र बी भन्ने दुईवटा बडी कोलाइड भयो अरे, कोलाइड हुँदाखेरि के हुन्छ भने एले बीलाई फोर्स दिन्छ एफबिए, अनि बीले एलाई दिन्छ एफएबी, फोर्स अन ए ड्यु टु बी, फोर्स अन बी ड्यु टु ए। अनि यसरी फोर्स एक आपसमा दिँदाखेरि लिँदाखेरि फोर्स साटोसाट हुँदाखेरि तिनीहरूको रिलेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि एफएबी इक्वल्स टु माइनस एफबिए, बिकज टु एभ्री एक्सन देयर इज इक्वल एन्ड अपोजिट रियाक्सन। इक्वल छ र अपोजिट छ भनेको एक्सन यतातिर यसरी गएको छ ए म्याग्निट्युड लिएर भने रियाक्सन पनि यतातिर फर्केको हुन्छ ए नै म्याग्निट्युड लिएर तर नेगेटिभ डिरेक्सनमा। अब यो भन्नुको मतलब चाहिँ के रह्यो भन्दाखेरि एउटा युनिभर्समा फोर्स सिङ्गली एक्जिस्ट गर्दैन, पेयरमा एक्जिस्ट गर्छ एक्सन रियाक्सनको, अनि प्रत्येक एक्सनको लागि इक्वल एन्ड अपोजिट रियाक्सन हुन्छ। अब इक्वल एन्ड अपोजिट हुँदाहुँदै पनि यिनीहरूले काटिनुपर्ने हो नि त। अब यताबाट 10 न्युटन फोर्स लागेको छ अनि फेरि यही पोइन्टमा यताबाट 10 न्युटन फोर्स लागेको छ भने त यिनीहरूले एकअर्कालाई क्यान्सल गर्नुपर्ने, नेट फोर्स त 0 हुनुपर्ने, तर त्यस्तो हुँदैन किनभने यिनीहरू भनेको दुईवटा फोर्स एक्सन र रियाक्सन अलग अलग बडीमा लाग्ने फोर्स हो। एउटै पोइन्टमा लाग्ने हुँदाखेरि क्यान्सल हुन्थ्यो, तर दुईवटा बडीले चाहिँ यो फोर्स एक्सन र रियाक्सन फोर्स एक्सपिरियन्स गर्ने भएकोले गर्दाखेरि यिनीहरू क्यान्सल आउट भएर जाँदैन। अब हेरौँ ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम। लिनियर मोमेन्टमको कन्जर्भेसनको लले चाहिँ के भन्दो रहेछ भन्दाखेरि इफ अ सिस्टम इज आइसोलेटेड सो द्याट नो फोर्स एक्ट्स अन इट देन द टोटल लिनियर मोमेन्टम अफ द सिस्टम रिमेन्स कन्सट्यान्ट। भन्नुको अर्थ कुनै पनि एउटा सिस्टम छ, धेरैवटा बडीहरूको सिस्टम, एउटा दुईवटा तिनवटा चारवटा बडी हामीले ल्याउँ र यो बडीको होललाई चाहिँ एज अ होल हेर्ने हो भने यो बडीको सिस्टमहरू भनिन्छ। कुनै पनि एउटा सोलिड रक लिउँ भने त्यो सोलिड रक चाहिँ धेरैवटा भित्र पार्टिकलले बनेको हुन्छ र त्यो सबै पार्टिकलको सिस्टम चाहिँ के हो भन्दाखेरि सोलिड रक हो। त्यस्तै हामीले कुनै पनि पार्टिकल्सहरूको सिस्टमलाई ल्याउँ भने र त्यो सिस्टम आइसोलेटेड छ भने, आइसोलेटेड भन्नुको अर्थ चाहिँ कुनै पनि एक्सटर्नल फोर्सले यिनीहरूलाई एफेक्ट गरेको छैन, यिनीहरू बिच इन्टरेक्सन भइरहेछ, यसले यसलाई आफ्नो फोर्स दिइरहेछ, यसले यसलाई आफ्नो फोर्स दिइरहेछ, तर बाहिरी फोर्स आएर यिनीहरू चारवटै पार्टिकलमा लागेको छैन भने यस्तोलाई आइसोलेटेड सिस्टम हुन्छ। अनि इफ अ सिस्टम इज आइसोलेटेड सो द्याट नो फोर्स एक्ट्स अन इट देन द टोटल लिनियर मोमेन्टम अफ द सिस्टम रिमेन्स कन्सट्यान्ट। भनेको अब यसको आफ्नो लिनियर मोमेन्टम हुन्छ, यसको आफ्नो लिनियर मोमेन्टम हुन्छ, यसको आफ्नो सबैको आफ्नो लिनियर मोमेन्टम हुन्छ, तर यिनीहरूको सम गर्दा लिनियर मोमेन्टमको सम गर्दा टोटल लिनियर मोमेन्टम जति आउँछ त्यो चाहिँ कहिले पनि चेन्ज हुँदैन। यिनीहरू बिचमा एक आपसमा आफ्नो लिनियर मोमेन्टम चेन्ज हुनसक्छ, तर यो होल सिस्टमको चाहिँ लिनियर मोमेन्टम अलवेज रिमेन्स कन्जर्भड, द्याट इज कन्सट्यान्ट, एन्ड दिस इज द ल अफ कन्जर्भेसन अफ लिनियर मोमेन्टम। अब यो भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि इफ पी इज द टोटल लिनियर मोमेन्टम अफ द सिस्टम देन इट रिमेन्स कन्सट्यान्ट वेन एफ नेट इक्वल्स टु 0, द्याट इज इनिसियल इक्वल्स टु पी फाइनल। भनेको कुनै पनि एउटा सर्टेन टाइम टीमा चाहिँ यो होल सिस्टमको मोमेन्टम पी थियो अरे, पीआई थियो अरे, अनि टी सर्टेन टाइम डेल टी पछाडि यानि कि T2 टाइममा चाहिँ यिनीहरूको मोमेन्टम पिएफ छ अरे भने पीआई र पिएफ चाहिँ जहिले पनि बराबर हुन्छ, भनेको चेन्ज हुँदैन। समय परिवर्तन हुँदा मोमेन्टम परिवर्तन हुँदैन कुनै पनि एउटा सिस्टमको। अब यो कुरालाई हामी चाहिँ प्रुभ गरेर हेर्छौँ। अब हामी हेर्नेछौँ यो कुरालाई प्रुभ गर्ने तरिका। अघि हामीले के भनेको थियौँ भन्दाखेरि कन्जर्भेसन अफ लिनियर मोमेन्टम भनेको कुनै पनि एउटा सिस्टमको लिनियर मोमेन्टम चाहिँ जहिले पनि सेम हुन्छ अरे, चेन्ज हुँदैन अरे। सो हामी कन्सिडर गरौँ, वी consider two bodies A and B moving with velocity u1 and u2 having masses m1 and m2. And after short time, if u1 is greater than u2, u1 चाहिँ बेसी छ भने u2 भन्दा र एउटै लाइनमा गइरहेछ भने A ले चाहिँ B मा गएर ठोकिन्छ एउटा सर्टेन टाइम t पछाडी, अनि त्यो ठोकाइ चाहिँ कति हुन्छ अरे भन्दाखेरि t टाइमको लागि मात्रै हुन्छ अरे। For a short period of time t, the collision occurs, and during collision B provides force to A, Fa, and A provides force to B,
एफबी अनि ड्यू टु विच अब फोर्स इन्टरेक्सन भएको कारणले के हुन्छ भन्दाखेरि यिनीहरूको आफ्नो भेलोसिटी चेन्ज हुन्छ u1बाट v1 भयो चेन्ज भएर अनि u2बाट v2 भयो m2 को भेलोसिटी यानी कि b बडीको भेलोसिटी अनि त्यसो हुँदाखेरि चेन्ज इन मोमेन्टम अफ a pa भनेको चाहिँ कति हुन्छ मोमेन्टम भनेको के थाहा छ हामीलाई भन्दाखेरि p इक्वल्स टु मास इन्टु भेलोसिटी अब चेन्ज इन मोमेन्टम अफ बडी a भन्यो भने यसको मास इन्टु भेलोसिटी माइनस यसको मास इन्टु भेलोसिटी भनेको इनिशियल फाइनल लिनियर मोमेन्टम अफ a माइनस इनिशियल लिनियर मोमेन्टम अफ a that is m1 v1 minus m1 u1 अनि चेन्ज इन मोमेन्टम अफ b अब b को पनि मोमेन्टम चेन्ज भयो अब यो सिस्टमको चाहिँ चेन्ज भएको छ कि छैन हामी हेर्दैछौँ तर पर्सनली यिनीहरूको प्रत्येक अब्जेक्टको त चेन्ज हुन पाउँछ नि त यिनीहरू बीच एक आपसमा इन्टरेक्सन हुन पाउँछ बाहिरको कुनै फोर्स चाहिँ एक्ट गरेको हुनु भएन अनि त्यसो हुँदाखेरि चेन्ज इन मोमेन्टम अफ b pb इक्वल्स टु के हुन्छ भन्दाखेरि pbf माइनस pbi भनेको फाइनल लिनियर मोमेन्टम अफ b माइनस फाइनल लिनियर मोमेन्टम अफ इनिशियल लिनियर मोमेन्टम अफ b अनि त्यसो हुँदाखेरि m2 v2 माइनस m2 u2 अनि फोर्स एक्टिङ अन b ड्यू टु a भनेको b मा लाग्ने फोर्स चाहिँ कति भन्दाखेरि fb त्यो चाहिँ के हुन्छ भन्दाखेरि चेन्ज इन लिनियर मोमेन्टम अफ b पर युनिट टाइम भनेको हामीले के भनेको छौँ भन्दाखेरि फोर्स इक्वल्स टु चेन्ज इन लिनियर मोमेन्टम पर युनिट चेन्ज इन टाइम अब कति टाइमको लागि चाहिँ लिनियर मोमेन्टम कति चेन्ज भयो भन्ने कुरा चाहिँ के हो भन्दाखेरि फोर्स हो त्यसो हुँदाखेरि fb इक्वल्स टु pb/t अनि हामीले निकालेको अनुसार m2 v2 माइनस m2 u2/t अनि फोर्स एक्टिङ अन a ड्यू टु b भनेको अब a मा एक्ट गर्ने फोर्स b को कारणले कति हुन्छ भन्दाखेरि a मा कति बडी a मा चाहिँ कति मोमेन्टम चेन्ज भयो त त्यसको आधारमा हामी निकाल्छौँ pa/t दैट इज m1 v1 माइनस m1 u1/t अनि फ्रम न्युटन्स थर्ड ल अफ मोसन न्युटनको थर्ड ल अफ मोसनबाट के हुन्छ भन्दाखेरि कुनै पनि बडी बीच इन्टरेक्सन भयो भने एउटाले दिने फोर्स र अर्कोले दिने फोर्स बराबर हुन्छ तर अपोजिट डिरेक्सन हुन्छ द्याट इज fa इक्वल्स टु माइनस fb अनि हामीले राखेको भ्यालु पुट गरेर m1 v1 माइनस m1 u1 इक्वल्स टु माइनस m2 v2 माइनस m2 u2 अनि यति गरिसकेर एरेन्ज गर्दाखेरि के आउँछ भन्दाखेरि m1 u1 प्लस m2 u2 इक्वल्स टु m1 v1 प्लस m2 v2 अब m1 u1 प्लस m2 u2 भनेको के हो m1 u1 प्लस m2 u2 भनेको यसको मोमेन्टम प्लस यसको मोमेन्टम भनेको कोलिजन हुनुभन्दा अगाडि इनिशियल लिनियर मोमेन्टम अफ दिस होल सिस्टम ए र बीलाई हामीले सिस्टम मान्ने हो भनेपछि यो होल सिस्टमको लिनियर मोमेन्टम कति भयो m1 u1 प्लस m2 u2 अनि यतापट्टि के छ भन्दाखेरि m1 v1 प्लस m2 v2 m1 v1 प्लस m2 v2 भनेको कोलिजन भइसके पछाडि होल सिस्टमको लिनियर मोमेन्टम यति भयो अब pi इक्वल्स टु pf देखियो हेर्दाखेरि किनभने होल सिस्टम अफ लिनियर मोमेन्टम बिफोर कोलिजन इज इक्वल्स टु होल सिस्टम अफ लिनियर मोमेन्टम आफ्टर कोलिजन त्यसो हुँदाखेरि इनिशियल लिनियर मोमेन्टम अफ द सिस्टम इज इक्वल्स टु फाइनल लिनियर मोमेन्टम अफ दिस सिस्टम आफ्टर कोलिजन अल्सो द्याट इज टोटल लिनियर मोमेन्टम इनिशियली इक्वल्स टु फाइनल लिनियर मोमेन्टम टोटल लिनियर मोमेन्टम फाइनली हामीले यो कुरा प्रुभ गरेर हेर्यौँ अब यदि रकेट प्रोपल्सनको प्रब्लम आयो भने चाहिँ कसरी गर्ने भन्ने कुरा हामीलाई के थाहा छ भने चेन्ज इन लिनियर मोमेन्टम dmv/dt इक्वल्स टु dv/dtm प्लस dm/dtv यो चाहिँ कहाँबाट आयो भन्ने कुरा यो चाहिँ डेरिभेटिभको फर्मुला हो म्याथमेटिक्स पढ्दा जान्ने कुरा हो एउटा u र v भन्ने दुईटा क्वान्टिटी छ x को फंक्सन छ र यसको डेरिभेटिभ हामीले गर्नु पर्यो भने चाहिँ यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरि u dv/dt प्लस अनि v सिंगल राखेर du/dt भनेपछि दुईटैको डेरिभेटिभ गर्ने तर एक एकचोटि एउटा सिंगल राखेर हो त्यही फर्मुला हामीले बनाएको यो के पनि हैन एउटा फर्मुला मात्रै हो अब हामी सिन्स नो एक्सटर्नल फोर्स एक्ट्स अन इट एक्सटर्नल फोर्स एक्ट नगर्नु भनेको के हो भन्दाखेरि एंगुलर मोमेन्टम चाहिँ के हो जहिले पनि चेन्ज इन एंगुलर मोमेन्टम जिरो हो एंगुलर मोमेन्टम यसले सडन गेन गर्न सक्छ तर चेन्ज इन एंगुलर मोमेन्टम चाहिँ जहिले पनि के हुन्छ जिरो हुन्छ अनि त्यसो हुँदाखेरि अब चेन्ज इन एंगुलर मोमेन्टम जिरो भए पनि यसको भित्रै सिस्टमबाटै त जुन रकेटको फ्युल जल्छ फ्युल जल्दाखेरि चाहिँ त्यो फ्युलले गर्दाखेरि एक्सेलरेसन प्रोड्युस हुन्छ फ्युल जलेको कारणले गर्दाखेरि मास लस गर्छ यसले तर मास लस गरे पर युनिट टाइम मास लस गरिरहेको हुन्छ र त्यो मास लस गरिरहेकोले चाहिँ यसलाई एक्सेलरेसन दिइरहेको हुन्छ नेट फोर्स दिइरहेको हुन्छ त्यो चाहिँ कति हो भनेर कसरी निकाल्ने भन्दाखेरि हामी यही कुरा यहाँ रिपोर्ट गर्छौँ dv/dtm प्लस dm/dtv इक्वल्स टु 0 यो कुरालाई 0 सँग इक्वल गर्नु पर्यो यो 0 भएपछि अनि त्यसो हुँदाखेरि dv/dtm इक्वल्स टु माइनस dm/dtv अनि त्यसो हुँदाखेरि dv/dt भनेको चेन्ज इन भेलोसिटी पर युनिट टाइम भनेको एक्सेलरेसन हो त्यसैले गर्दा ma इक्वल्स टु माइनस dm/dtv अब dm/dt भनेको चाहिँ के हो भन्दाखेरि चेन्ज इन मास पर युनिट टाइम अब फ्युल जलेर मास त घट्दै गइरहेको हुन्छ नि त त्यसैले गर्दा चेन्ज इन मास पर युनिट टाइम v अनि यो भनेको चाहिँ के हो ma भनेको के हो फोर्स हो त्यसैले
फोर्स प्रोभाइडेड बाई द बर्निङ फ्युल टु द रकेट इज इक्वल्स टु dm by dt v। अब यो फर्मुला लाएर चाहिँ हामीले फोर्स प्र्याक्टिकल क्यालकुलेट गर्न सक्छौँ, एमसिक्यूहरुमा सोधेको छ भने अथवा न्युमेरिकल दिएको छ भने पनि यो फर्मुला लाएर हामी सल्भ गर्न सक्छौँ।